राम्रो गर्नु होला है अघिको भन्दा चाहिँ अब चाहिँ बेटर राइट अझ अझ लिन ब्याक भाइ बिस्तारै या रोप रिलिज ल्यान्डस्केप के अलवेज ल्यान्डस्केप यो त उसको लागि हो नि त त्यो चाहिँ मजा नि लेसन लर्न गरेको थिएँ ल भाइ के हो डर नडराउ न केटा ल कम भाइ